bin junger Raja. डिसेम्बर 28, 2011 को बिहान प्योङयोङमा कठिङ्ग्रिने जाडो थियो। हिउँ परिराख्दा एउटा लामो लिङ्कन कन्टिनेन्टल कार बाटोमा बिस्तारै हिँड्दै थियो। त्यसको छानामा गोदावरी फुलको तहमाथि उत्तर कोरियाका सर्वोच्च नेता किम जङ इलको शवपेटिका राखिएको थियो। कालो लुगा लगाएका मानिसहरू बाटो छेउ उभिएका थिए। उनीहरू छाती पिर्दै र बुवा बुवा भनी चिच्याउँदै अनियन्त्रित भएर रुन्थे। त्यसो गर्दा सैनिकहरूले उनीहरूलाई अचेर्थे। दिगम्बर भएका ती निरङ्कुश शासकका छोरा एवं उत्तराधिकारी किम जङ अन कार सँगसँगै पैदल यात्रा गर्दै थिए। 27 वर्षीय किम भाव विहल देखिन्थे। अन्तिम संस्कारको समारोहमा उनी पटक पटक रोएका थिए। किमको पछाडि उनका फुपाजु एवं उत्तर कोरियाका दोस्रो शक्तिशाली व्यक्ति मानिने च्याङ सङ थेक थिए। अर्कोपट्टि सेना प्रमुख री याङ हो र रक्षा मन्त्री किम यङ चन थिए। तिनै पाका व्यक्तिहरूको हातमा प्योङयाङको शक्ति जाने अनुमान त्यति बेला धेरैले गरेका थिए। सन् 1950 दशकमा किम जङ अनका हजुरबा किम इल सङले कम्युनिस्ट विश्वमा नौलो परम्परा स्थापना गरे। आफ्नै वंशमा उत्तर कोरियाको नेतृत्व जाने गरे। झन्डै 2 दशकसम्म किमले आफ्नो जेठा छोरा किम जङ इललाई उत्तराधिकारीका रूपमा प्रशिक्षित गरे। जहाँ जाँदा पनि युवराज उनीसँगै हुन्थे। सन् 1994 बुवाको मृत्युपछि किम जङ इलले तुरन्तै शासन सत्ता सम्हाले। तर सन् 2011 उनको आकस्मिक मृत्यु हुँदा उनका छोराले उत्तर कोरियाको दोस्रो सर्वोच्च नेता बन्न प्रशिक्षण लिन थालेकै थिएनन्। धेरै विशेषज्ञहरूले अब एक व्यक्ति शासन अन्त्य हुने भविष्यवाणी गरे, तर त्यसो भएन। डिसेम्बर 2013 किम जङ अनले सबैभन्दा नाटकीय कदम चाले। पार्टीको बैठकबाट उनका फुपाजु चङ सङ थेगलाई निकालेर लगियो। राजद्रोहको आरोप लगाएर उनलाई मृत्युदण्ड दियो। केही अपुष्ट विवरणहरूका अनुसार उनलाई मृत्युदण्ड दिन विमान भेदी तोप हानिएको थियो। सन् 2012-16 किमले उत्तर कोरियामा आफ्ना हजुरबाको पालादेखि केही सबैभन्दा ठूलो पजनी गरे। दक्षिण कोरियाको इन्स्टिच्युट फर नेसनल सेक्युरिटी स्टडिजका अनुसार 140 सैन्य अधिकृतहरूको हत्या भएको र अन्य 200 जनालाई कारागारमा राखिएको वा पदमुक्त गरिएको थियो। आफ्नो बाटोमा तगारोको रूपमा देखा पनि सबैलाई हटाएर किमले तिनको स्थापनामा आफूप्रति बफादार कनिष्ठ कार्यकर्तालाई ल्याएका छन्। किमकी बहिनी किम यो अनले उनीहरूको नेतृत्व गर्छिन्। गत वर्ष उनी 30 वर्षकै उमेरमा पोलिट ब्युरोमा नियुक्त भएकी छिन्। प्योङयोङको सत्ता नेतृत्व कोसँग छ भन्ने अहिले कुनै सन्देह छैन। किम जङ अन नै त्यहाँको सर्वोच्च नेता हुन्। पुलमा चिया। सन् 2018 अप्रिल महिनाको न्यानो मध्याह किम जङ अन उत्तर र दक्षिण कोरियाको सीमास्थित असैनिकृत क्षेत्रमा भएको जङ्गलमा एउटा काठे पुलमा छन्। प्याङयोङमा त्यो कठिङ्ग्रिने जाडो दिनपछि 6 वर्ष बितिसकेको छ। चियाको चुस्की लिँदै किम ध्यानपूर्वक दक्षिण कोरियाका राष्ट्रपति मुन जे इनका कुरा सुनिराखेका छन्। संसारभरि नै टेलिभिजनमा यो भेटको प्रत्यक्ष प्रसारण हुँदैछ, तर उनीहरूले के कुरा गरेका हुन् त्यो दर्शकले सुन्दैनन्। संसारभरि धेरैले आधा घन्टा लामो यो वार्तालापको स्वरविहीन दृश्य हेर्दै उनीहरूको भावभङ्गी बुझ्ने प्रयास गर्दैछन्। यो भेटको केही महिना अघि किमले जापानको आकाशमाथिबाट क्षेपास्त्रहरूको परीक्षण गरेका थिए र उनले सोल र अमेरिकामा आगो बर्साउने धम्की पनि दिएका थिए। तर अहिले उनी आरामपूर्वक बसेका छन् र हाँस्दै आफ्ना प्रधान शत्रुसँग गम्भीर कुराकानी गर्दैछन्। किमलाई यो रूपमा देखेर कसले पो उनले आफ्नै फुपाजुको हत्या गरेका थिए भनेर पत्याउलान्।
धेरै प्रश्नहरू छन्। किम आखिर के चाहन्छन्? के यो छल हो कि आफ्नो हितका लागि विशेष चाल हो? किम जङ अन आफ्ना हजुरबा किम अल सङ र बुवा किम जङ इलले अनुसरण गरेको शैलीभन्दा पृथक शैली अङ्गीकार गर्न पो प्रतिबद्ध छन् कि? साना जनरल। सन् 1992 कुरा हो। प्याङयोङ स्थित एउटा विलासी निवासमा 1-8 वर्षीय बालकको जन्मोत्सवमा विशेष भोज आयोजना गरिएको थियो। उनले पाएको उपहारमध्ये एउटा विशेष थियो, त्यो जनरलको पोसाक थियो। सक्कली नै साना आकारको भए पनि कोरियाली जनसेनाका जनरलले लगाउने औपचारिक पोसाक। उनलाई सामान्य मानिसरी हुर्कन असम्भव थियो। यो गङसुक उक्त भोजमा वरिष्ठ जनरलहरू पनि उपस्थित थिए। उनीहरूले ती बालकलाई अभिवादन गरे। उनी किम जङ अन थिए। ती बालक कसरी जनरल किम बने भन्ने वृत्तान्त सन् 2016 द वासिङ्टन पोस्टमा प्रकाशित किमकी सानियामाको अन्तर्वार्तामा उल्लेखित छ। झन्डै 2 दशक अघि गो याङ सुक र उनका श्रीमान पाश्चात्य देशको शरणमा पुगेका थिए। उनीहरू अहिले न्युयोर्क बाहिर कतै गुप्तवासमा छन्। उक्त जन्मोत्सवदेखि नै किम जङ अनलाई किम जङ इलको उत्तराधिकारीको रूपमा छानिएको आफूलाई लागेको उनले अन्तर्वार्तामा बताएकी छिन्। सबैबाट त्यस्तो व्यवहार पाएको हुनाले उनलाई सामान्य मानिस जसरी हुर्कन असम्भव थियो, गोले बताइन्। त्यसको केही वर्षपछि अध्ययनका लागि किमलाई स्विजरल्यान्ड स्थित एउटा निजी विद्यालयमा पठाइयो। उनी सँगै गो याङ सुक पनि गइन्। गोका अनुसार किशोर अवस्थामा किम रिसाहट र अहङ्कारी थिए। उनी समस्या त सिर्जना गरिहाल्दैनथे, तर रिसै हाल्ने स्वभाव भएका र असहिष्णु भए थिए। एकचोटि पढाइमा ध्यान नदिएको र खालि खेलिराखिएको भनेर उनकी आमाले गाली गर्दा किमले प्रत्युत्तर त दिएनन्, तर भोकै बसिदिए। उनी यस्तै अरू तरिकाले प्रतिवाद गरिरहन्थे। किमको बाल्यकालका बारेमा हामीलाई यस्तै ससाना कुराहरू मात्र थाहा छ, तर उनी कस्ता व्यक्ति हुन् र किन उनका सहदार दाजु किम जङ चल र सौतेनी दाजु किम जङ नामलाई नछानेर उनलाई उत्तराधिकारीको रूपमा छानियो भनेर बुझ्न ती पर्याप्त छैनन्। किम जङ अनले पछि सत्ता सम्हाल्ने पूर्वानुमान सबैभन्दा पहिले केन्जी फुजिमोतो भनेर चिनिने एक जापानी सुसी सेफले गरेका हुन्। सन् 1990 दशकमा फुजिमोतो किमका विश्वासपात्रहरूको समूहमा सदस्य जस्तै बन्न पुगेका थिए। उनी किम जङ इलका लागि जापानी परिकार बनाउँथे। फुजिमोतोका अनुसार बालक किम जङ अन उनीसँग खेल्ने गर्थे। सन् 2001 फुजिमोतो स्वदेश फर्किए र एउटा पुस्तक लेखे। त्यसमा उनले किम जङ अन र उनका दाजु किम जङ चलसँगको आफ्नो पहिलो भेट बारे वर्णन गरेका छन्। पहिलोचोटि मैले यी दुई तन्नेरी राजकुमारहरूलाई भेट्दा उनीहरू दुवैजना सैन्य पोसाकमा थिए। उनीहरूले पालै पालो सबै कर्मचारीसँग हात मिलाए। मसँग हात मिलाउने पालो आउँदा राजकुमार किम जङ अनले मलाई एकटकले हेरे। त्यो तिमी जस्ता जापानीहरूलाई हामी घृणा गर्छौँ भन्न खोजिए जस्तै थियो। 7 वर्षीय बालकको त्यो बिझाउने हेराई म कहिले बिर्सन्न। सन् 2003 प्रकाशित आफ्नो दोस्रो पुस्तकमा फुजिमोतोले लेखेका छन्, किम जङ चललाई सबैभन्दा सम्भावित उत्तराधिकारीको रूपमा हेरिन्छ, तर त्यसबारे मलाई शङ्का लाग्छ। किम जङ इल भन्ने गर्थे जङ चल उपयुक्त छैनन्, उनी केटी जस्ता छन्। कान्छा छोरा अर्थात् दोस्रो राजकुमार उनका लागि प्रिय छन्। जङ अन धेरै किसिमले बुवा जस्तै छन्। उनको शारीरिक संरचना पनि बुवाको जस्तै छ, तर उनका बारेमा बाहिर धेरै कुरा बताइएको छैन। त्यो एउटा महत्त्वपूर्ण भविष्यवाणी थियो। त्यति बेलासम्म बाहिरी संसारलाई त परै जाओस्, किमका बारेमा उत्तर कोरियाली जनतालाई नै थाहा थिएन। उनको अधिकांश बाल्यकाल अझै रहस्यमय थियो। वंशभित्र सङ्घर्ष। चोइ मिन जुन
14 वर्षको उमेरमै सुप्रिम गार्ड भनिने उत्तर कोरियाली सैन्यको एउटा महत्त्वपूर्ण टुकडीका लागि छानिए। उत्तर कोरियाबाट भागेका उनी आज हिजो आज आफ्नो वास्तविक परिचय लुकाएर दक्षिण कोरियामा बस्छन्। उत्तर कोरियामा शासन गर्ने किम वंशको रक्षार्थ खटिएको सुप्रिम गार्ड कमान्डको एक झलक देखिने अवसर हामीलाई के अघि जुर्यो। गत अप्रिलमा दक्षिण कोरियाली राष्ट्रपति मुन जे इनसँग शिखर वार्ता गर्न किम जङ अन आउँदा अग्लोकत भएका एवं ताई र कोटमा चिटिक्क परेका सुरक्षाकर्मीहरू किमको मर्सिडिज गार्ड्स गाडीसँगै दौडिँदै गरेको दृश्य देखिएको थियो। उनीहरू सर्वश्रेष्ठ मानिने सुप्रिम गार्ड कमान्डभित्रका पनि सर्वश्रेष्ठ सैनिक हुन्। चोई मिन जुनले भने उक्त समूहको सदस्य बन्ने अवसर पाएको थिएनन्, त्यसका लागि उनको उचाइ पुग्दैन थियो। तर त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष उनको पारिवारिक पृष्ठभूमि थियो। म कुलिन वर्गमा जन्मिएको थिएन, चोईले मलाई बताए, त्यसैले मैले सर्वोच्च नेताको निजी सुरक्षाकर्मीको भूमिका निर्वाह गर्न पाउँदैन थिएँ। बरु मलाई उनको लडाकु टोलीमा पठाइयो। आफूलाई समाजवादी देश घोषणा गरेको भए पनि उत्तर कोरियामा कडा जातीय व्यवस्था छ, जसले जन्मदेखि नै मानिसको वर्गीकरण गर्न थाल्छ। यसलाई सङ्पन भनिन्छ। एनके न्युज वेबसाइटले सङ्पनको व्याख्या यसरी गरेको छ। यसले नागरिकहरूलाई समूहमा विभाजन गर्छ। व्यक्तिका पिता पुर्खाले जापानको औपनिवेशिक काल र कोरियाली युद्धका गरेको योगदान र अवस्थाका आधारमा त्यस्तो वर्गीकरण गरिन्छ। सङ्पनले नै राजधानीमा कोही बस्न पाउने वा नपाउने, कसले कहाँ काम गर्न पाउने र कस्ता शिक्षा पाउने भन्ने निर्धारण गर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने सङ्पनले तय गरिदिने सामाजिक हैसियत अपरिवर्तनीय हुन्छ। यदि बाजेले उपनिवेश कालमा जापान विरुद्ध लडेका थिए भने नाति पुस्तालाई पनि निष्ठावान मानिन्छन्। जापानका लागि काम गरेका व्यक्तिका सन्तान भने सदैव सत्तुर दरिन्छ। किम परिवारका लागि सबैभन्दा सम्भावित शत्रु हुन् उत्तर कोरियाली सेना, जनरलका स्टाफ डिपार्टमेन्ट, रक्षा मन्त्रालय र समस्त उत्तर कोरियाली नागरिक उनीहरू सबै सम्भावित शत्रु हुन्। चोईको परिवारमा सबैजना श्रमिक कृषक थिए। उनीहरूले जापानीहरूका लागि कहिले काम गरेनन्, तर तिनको विरोध पनि गरेका थिएनन्। त्यसैले चोईलाई लडाकु टोलीमा पठायो। त्यतिखेर ऐसियतले उनको निष्ठामा कुनै असर परेको थिएन। उत्तर कोरियामा तपाईँलाई सानै बेलादेखि ब्रेन वास्ट गरिन्छ। उनले भने, मलाई किमका परिवार भगवान हुन् भनेर सिकाइएको थियो र मैले त्यसलाई पत्याएँ। किम इल सङले नववर्षको आफ्नो सम्बोधनमा यसपालि हामीले अझ बढी कोइला खन्नुपर्छ भन्दा मैले खानीमा म जान्छु भने, किमको परिवारको म त्यति धेरै अन्धभक्त थिएँ। चोईले छिट्टै नै के बुझे भने सुप्रिम गार्ड कमान्ड किम परिवारलाई विदेशी शत्रुबाट नभई आफ्नै नागरिकबाट सुरक्षित राख्न गठन गरिएको थियो। किम परिवारका लागि सबैजना सम्भावित शत्रु हुन्। उनले मलाई भने, उत्तर कोरियाली सेना, जनरल स्टाफ डिपार्टमेन्ट, रक्षा मन्त्रालय लगायतका समस्त उत्तर कोरियाली नागरिक उनीहरू सबै सम्भावित शत्रु हुन्। चोईलाई कसैलाई पनि अर्थात् उनका आफ्नो अभिभावकलाई पनि विश्वास नगर्न प्रशिक्षित गरिएको थियो। किम परिवारको सन्देह बढ्दै जाँदा यो निजी सुरक्षा दलको सङ्ख्या पनि बढ्दै गयो। इस्टर्न ब्लकको पतन र सोभियत सङ्घको विघटन देख्दा किम परिवार आश्चर्यचकित भयो। उनले सुनाए, उनीहरूले सुप्रिम गार्ड कमान्डको सङ्ख्या वात्तै बढाए। अहिले त्यसको सङ्ख्या झन्डै 120,000 छ। मध्ययुगीन राजवंश जस्तै शासकहरूको यो परिवार पनि शक्तिप्रति असक्त छ र जताततै शत्रुहरू मात्र देख्छ। समयक्रमका विभिन्न राजपरिवारले गरे जस्तै आफ्नो सत्ता जोगाउन कहिलेकाहीँ यसले पनि हत्या गर्छ। दाजु, फेब्रुअरी 12, 2017 मलेसियाको राजधानी क्वालालम्पुर स्थित केही व्यक्तिहरू एउटा रेस्टुराँमा भेला भएका थिए। उनीहरू इन्डोनेसियाली महिला सिती
ऐस्याहाका साथी थिए र उनको 25 जन्मदिन मनाउँदै थिए। उनका एकजना साथीले फोनबाट खिचेको भिडियोमा ऐस्यालाई हाँस्दै मैनबत्ती निभाउँदै गरेको तथा गाउँदै गरेको देखिन्छ। ऐस्याका अनुसार उनले त्यस साँझ साथीहरूलाई एउटा उत्साहप्रद समाचार भएको बताएकी थिइन्। उनले एउटा टेलिभिजन रियालिटी सोमा काम गरेकी पाएकी बताइन् र उनी क्वालालम्पुर स्थित एउटा दुर्गन्धित बाथ हाउसको पटर लाग्दो जागिरबाट मुक्त हुँदै थिइन्। उनका साथीहरूले टोस्ट गर्दै भने, तिमी त अब स्टार बन्ने भयौ। भोलिपल्ट बिहान क्वालालम्पुर विमानस्थलमा सिती ऐस्याले आफ्नो निशाना फेला पारिन्। नीलो टी सर्ट र स्पोर्ट्स ज्याकेट लगाएका तालो खुलिँदै गरेका मोटा पुरुष ती पुरुष आगमन काउन्टरमा पुगेका थिए। त्यही बेला ऐस्याह उनीतिर गइन् र उनको अनुहारमा एउटा तरल पदार्थ छ्यापिदिइन्। तिमीले यो के गरेको, टुटे फुटेको अङ्ग्रेजीमा उनी चिच्याए। सरी भन्दै उनी त्यहाँबाट टाप कसिन्। बयानमा ऐस्याहले त्यो टेलिभिजन कार्यक्रमका लागि गरिएको एउटा उटुङ्गो काम भएको दावी गरेकी छिन्। तर उनले मलेसियाली अधिकारीहरूबाट मुक्त पाएनन् र उनलाई हत्याको अभियोग लागिएको छ। उक्त घटना भएको स्थलभन्दा केही मिटर पर एउटा रेस्टुराँमा उत्तर कोरियाली गुप्तचर भन्ठानिएको केही व्यक्तिहरू थिए। उक्त घटना भएसँगै उनीहरू आफ्नो योजना पुरा भएकोमा विश्वस्त भए। सिसिटिभीले खिचेको दृश्यमा उनीहरूलाई बहिर्गमनद्वारतर्फ जाँदै गरेको र दुबई जाने विमान चढेको देखिन्छ। ती मोटा व्यक्तिलाई भने अब गाह्रो हुन थालिसकेको थियो। उनको अनुहारमा नराम्ररी चिलाउन थालेको थियो र उनलाई सास फेर्न पनि गाह्रो हुँदै थियो। केही मिनटमै उनी एउटा कुर्सीमा बसे र त्यहीँ ढले। विमानस्थलका कर्मचारीहरूले एम्बुलेन्स बोलाए। क्वालालम्पुरतर्फ एम्बुलेन्स कुदाइरहँदा अनुहारमा छ्यापिएको तरल पदार्थ उनको फोक्सोमा पुगिसकेको थियो र उनको मृत्यु भयो। राहदानीमा उनी किम चुल नाम गरेका उत्तर कोरियाली कूटनीतिज्ञ भएको विवरण थियो। तर उनी किम जङ नम थिएन, किम जङ अनका सौतेनी दाजु। किम जङ नमलाई भिएक्स नाम गरेको स्नायु प्रणालीमा असर पुर्याउने शक्तिशाली विष प्रहार गरिएको थियो। सास फेर्दा त्यो विषको एक थोपा मात्रै पनि शरीरभित्र पुगे ज्यान जान्छ। किमको दृष्टतापूर्वक हत्या गरिएको थियो। उत्तर कोरियाले त्यसमा आफ्नो संलग्नता अस्वीकार गरिएको भए पनि सबै प्रमाणहरूले भने प्योङयोङमा भएको उनका सौतेनी भाइतर्फ नै सङ्केत गर्थे। तर हत्याको उद्देश्य के थियो त? उनीहरूका बुवा किम जङ इलको प्रेम जीवन जटिल थियो। आधिकारिक रूपमा उनका दुई पत्नीहरू थिए र कम्तीमा तीन भित्रिनीहरू। उनीहरूबाट उनले 5 छोराछोरी जन्माएका थिए। किम जङ नम जेठी भित्रिनी सङ हाई रिमबाट जन्मेका थिए। किम जङ अन्चाई उनकी माइली भित्रिनी गो एङ हुईबाट जन्मेका कान्छा छोरा हुन्। गो जापानमा जन्मिएकी पूर्वी अभिनेत्री थिइन्। वृद्ध किम जङ इल आफ्ना भित्रिनीहरू र तिनबाट जन्मेका सन्तानसँग सम्बन्धित सूचना गोप्य राख्थे। उनीहरूलाई छुट्टै भवनमा राखिएको थियो। त्यसैले एउटी बुवाका छोरा भइकन पनि किम जङ नम र किम जङ अनको भेट कहिल्यै भएको थिएन। जेठा छोरा भएकाले किम जङ नमलाई किम जङ इलका सम्भावित उत्तराधिकारीको रूपमा हेरिन्थ्यो। तर सन् 2001 नक्कली राहदानी लिएर जापान छिर्ने प्रयास गर्दा उनी पक्राउ परे। उनी टोकिएको दिल्ली ल्यान्ड जाने योजनामा थिए। उत्तर कोरियाली राजकुमारले विमानतर्फ लगिँदै गरेको र देश निकाल गरेको दृश्य खिचियो। प्योङयोङमा उनका बुवाका लागि भने त्यो अक्षम्य र अपमानजनक घटना थियो। किम जङ नमलाई उत्तराधिकारीबाट च्युत गरियो र उनलाई चिनमा निर्वासनमा पठाइयो। वृत्तान्त यस्तै छ, तर यति मात्र चाहिँ सम्पूर्ण वृत्तान्त होइन। जापानी पत्रकार योजी गोमीले किम जङ नमलाई अरू विदेशीले भन्दा बढी चिन्ने अवसर पाए। बेजिङ र मकाउमा धेरैचोटि भेटेका आधारमा गोमीले उनको जीवनका केही पाठहरू उघारेका छन्।
किम जङ नमलाई उत्तराधिकारीको स्पर्धाबाट पाखा लगाउने काम टोकियोमा भएको घटनाभन्दा अगाडि नै भएको थियो उनले मलाई बताए। गोमीका अनुसार 1980 दशकको अन्त्यतिर नै उनको बुवासँग सम्बन्ध बिग्रिन थालेको थियो। त्यति बेला उनी स्विजरल्यान्ड स्थित आवासीय विद्यालयबाट फर्केका थिए। युरोपको 9 वर्षको बसाइले उनमा गहिरो प्रभाव परेको थियो। सन् 1990 दशकमा उत्तर कोरियामा ठुलो अनिकाल पर्यो। सोभियत सङ्घको विघटनसँगै बन्द भएको आर्थिक सहयोग र धेरै भयानक बाढीहरूका कारण गम्भीर खाद्यान्न सङ्कट भयो। त्यति बेला 4 वर्षभित्र विभिन्न रोग र कुपोषणका कारण 10-30 लाख मानिसहरूको ज्यान गएको बताइन्छ। गोमीका अनुसार किम जङ नम आफ्नो बुवाले उत्तर कोरियाको अर्थव्यवस्था परिवर्तन गरून् भन्ने चाहन्थे। उनी चिनिया शैलीमा केही निजी सम्पत्ति राख्न पाइयोस् र बजार व्यवस्थामा सुधार होस् भन्ने चाहन्थे। किम जङ इल गोमीका अनुसार किम जङ नम आफ्नो बुवाको उत्तर कोरियाको अर्थव्यवस्था परिवर्तन गरून् भन्ने चाहन्थे। उनी चिनिया शैलीमा केही निजी सम्पत्ति राख्न पाइयोस् र बजार व्यवस्थामा सुधार होस् भन्ने चाहन्थे। किम जङ इल उनीसँग रिसाए। गोमीले सुनाए उनले किम जङ इललाई कि त आफ्नो विचार फेर्न वा प्योङयोङ बाहिर गएर बस्न भने। पत्रकार ब्याङ्ली के मार्टिन पनि गोमीको यो कुरामा सहमत गर्छन्। उनले अन्डर द लभिङ केयर अफ दि फादरली लिडर शीर्षक किम वंशको इति वृत्तान्त लेखेका छन्। किम जङ नम डिस्नील्यान्ड गएकै कारण अस्वीकृत भएका होइनन् उनले भने। किम परिवारको छलकपट गर्न निकै जानेको छ। उनका बुवा किम जङ इलले अपमानित अनुभव गरे होलान् जस्तो मलाई लाग्दैन। किम जङ नमले नीति एवं परिवर्तनका कुरा गरे होलान् र त्यो उनका बुवाको बुवाले मन पराएनन् होला भन्ने मलाई लाग्छ। किम जङ नम निर्वासनमा बेजिङ पठाए। उत्तराधिकारीको क्रममा त्यसपछि किम जङ इलका माइला छोरा किम जङ चल हुनु पर्थ्यो। तर उनीबारे कहिले गम्भीरतापूर्वक नसोचे जस्तो देखिन्छ। बरु उनले कान्छा छोरा किम जङ अनलाई नै सबैभन्दा उपयुक्त पात्र देखे। मार्टिनका अनुसार किम जङ अनलाई उनका बुवाले उत्तराधिकारी छान्नुको कारण छोराहरूमध्ये उनी सबैभन्दा बढी निर्दय र कठोर हुनु हो। अर्को शब्दमा भन्नुपर्दा उनका उत्तराधिकारीको कठोर सङ्घर्षबाट बज्दै परिवारको बिरो थाम्ने सम्भावना उच्च थियो। उनले आफ्नो निर्मम चरित्र देखाउन थालिसकेका थिए। गोमीका अनुसार किम जङ इलको निधनपछि किम जङ इल सत्तामा आउँदा उनका सौतिनी दाई हताश देखिन्थे। किम जङ इलको निधनपछि किम जङ नमले हतार असुरक्षित भएको अनुभूति गर्न थाले। मैले अन्तिम पटक उनीसँग 2012 जनवरीमा सम्पर्क गरेका थिएँ। त्यतिखेर उनले मलाई मेरो भाइ र किम वंशले म विरुद्ध केही खतरनाक काम गर्दैछन् भनेका थिए। मार्टिनलाई किम जङ अनले नै आफ्नो दाजुको हत्या गरेका हुन् भन्ने लाग्छ। उनको आफ्नै तर्क छ। यो आफ्नै फुपाजु च्याङ सङ थेकको हत्यासँग पनि मेल खान्छ उनले भने। च्याङलाई सत्ता पलटको योजना बनाएको आरोप लगाएको थियो। हामी पश्चिम सञ्चार माध्यमले त्यसलाई व्यवस्था गऱ्यौँ। त्यसपछि किम जङ अन आफ्नै दाजुलाई तारो बनाए। हामीसँग त्यस्ता जानकारीहरू पनि छन् जसमा च्याङले चिन पुगेर भनेका थिए किम जङ अनबाट मुक्ति पाऊँ र किम जङ नमलाई भेट्याउँ। किमलाई मेरै फुपाजु र दाजु चिनियाहरूसँग मिलेर म विद्रोहसँग षड्यन्त्र गर्दैछन् भन्ने लाग्यो। यसले केही सङ्केत दिन्छ। यो त केवल अनुमान हो तर उनको निष्कर्ष भने आकट्य छ। अब उनको सत्तालाई कुनै खतरा छैन। उनका आन्तरिक चुनौतीहरू पाखा लागेका छन्। किम जङ अन अहिले सर्वोच्च नेताको रूपमा राज्य गर्छन् तर आफ्नो सानो तथा विपन्न देशका लागि उनी के चाहन्छन् त? सन् 1998 ग्रीष्ममा किम जङ अन स्विजरल्यान्डबाट बिदा मनाउन उत्तर कोरिया फर्किए। उनी बस्नान नजिकै समुद्र तट स्थित आफ्नो परिवारको स्वामित्वमा रहेको एउटा विशाल हातमा गएका थिए।
अब उनी रेलबाट राजधानी प्योङयाङ तर्फ फर्किँदै थिए। जापानी सेफ केन्जी फुजी मोतो पनि उनीसँगै बसेर रेलबाट गाउँहरू र धानबाली हेरिराखेका थिए। सन् 2003 प्रकाशित पुस्तकमा किम जङ अनले आफूलाई भनेको कुरा फुजिमोतो यसरी सम्झिन्छन्। फुजिमोतो, हाम्रो देश औद्योगिक प्रविधिमा अरू एसियाली देशको तुलनामा पछाडि छ, हाम्रोमा अझ पनि बिजुली काट्नु परिराखिएको छ। उनका अनुसार किमले त्यसपछि उत्तर कोरियाको अवस्थालाई चिनसँग तुलना गरेका थिए। मैले चिन धेरै किसिमले सफल भएको भन्ने सुने। चिनको जनसङ्ख्या 1 अर्बभन्दा बढी छ, हाम्रो त 2 करोड 30 लाख मात्रै हो। उनीहरू कसरी ऊर्जाको जोहो गर्दा हुन्? 1 अर्ब मानिसका लागि चाहिने खाद्यान्न उत्पादन गर्न उस्तै गाह्रो हुँदो हो। हामीले उनीहरूले तय गरेको दृष्टान्त अनुसरण गर्नुपर्छ। यदि फुजिमोतोले भनेको कुरा सत्य हो भने तन्नेरी किम जङ अनले तत्कालीन मान्यता विरोधी विचार अभिव्यक्त गरेका थिए। सन् 1955 पछि उत्तर कोरिया जुचे सिद्धान्तबाट मार्ग निर्देशित छ। जुचे शब्दको अर्थ आत्मनिर्भर भन्ने हो। यसै मार्क्सवादी लेनिनवादी विचारधारामा पनि किम इल सङले पुर्याएको महान योगदान भनेर बुझ्ने गरिन्छ। प्योङयोङ स्थित डेडोङ नदीको दक्षिण किनारामा जुचे प्रति समर्पित विशाल स्मारक बनाएको छ। त्यसको खिल्ली नउडाउन मानिसहरूलाई सल्लाह दिइने गर्दछ। तर जुचे एउटा मिथ हो। उत्तर कोरिया न अहिले आत्मनिर्भर छ, न त त्यसमाथि त्यसअघि कहिले थियो। स्थापनादेखि 40 वर्ष त देश मस्कोबाट पाउने सहायतामै निर्भर थियो। सोभियत सङ्घको विघटनपछि उत्तर कोरियाको राज्य अनियन्त्रित अर्थतन्त्र छिन्न भिन्न भयो र नागरिकहरू भोकै रहन पुगे। अनिकाल पर्दा उत्तर कोरियालीहरू व्यापार गर्न थाले। सन् 1990 दशकको भद्रगोलका बीच नयाँ अर्थव्यवस्थाको सिर्जना भयो। त्यसले न त सरकारी मान्यता पाएको छ, न त यसको नियमन नै गर्ने हुने गर्दछ। तर त्यसले उत्तर कोरियालाई जीवित भने राखिएको छ। यो कालो अर्थतन्त्र कति विस्तृत छ भन्ने मैले उत्तर कोरियाबाट भागेर सोल पुगेका एक युवासँग सन् 2012 अन्तर्वार्ता गर्दा राम्ररी बुझे। दक्षिण कोरियाली राष्ट्रपति पाक गुन हेले त्यतिखेर भर्खरै गेसङ औद्योगिक क्षेत्र बन्न गर्न निर्देशन दिएका थिए। त्यो असैनिकृत क्षेत्र नजिक उत्तर कोरियामा थियो। जब मैले त्यो थाहा पाएँ, मैले बुवालाई चिन गएर चोको पाइ किन्न भने ती युवाले मलाई बताए। म भने त्यो सुनेर रन भुल्न भए, माफ गर्नुहोला। मैले भने तपाईँको बुवा कहाँ बस्नुहुन्छ? उत्तर कोरियामा। उनले भने तपाईँ कसरी फोन गर्नुहुन्छ त? मैले सोधेँ। उनका बुवासँग चिनिया सिम कार्ड भएको मोबाइल फोन रहेछ। अवैध र जोखिमपूर्ण मानिए पनि त्यसरी फोन राख्नु सामान्य नै रहेछ। हप्तामा एकचोटि उनी चिनिया सीमातिर जाँदा रहेछन् र चिनको मोबाइल नेटवर्क प्रयोग गरेर छोरासँग कुराकानी गर्दा रहेछन्। मैले सोधेँ चोकोपाई के का लागि त? गेसङ औद्योगिक क्षेत्रमा काम गर्ने दक्षिण कोरियाली कम्पनीले आफ्ना उत्तर कोरियाली कामदारलाई आम्दानीको एउटा भाग स्वरूप दक्षिण कोरियाली उत्पादनहरू समेत दिन्थ्यो। तीमध्ये चोकोपाई पनि लोकप्रिय थियो। चोकोपाई यति धेरै लोकप्रिय थियो कि उत्तर कोरियाको कालो बजारमा त्यो मुद्रा जसरी नै प्रयोग हुन्थ्यो। गेसङ क्षेत्र बन्द भएपछि अहिले कालो बजारीमा चोको पाएको मूल्य ह्वात्तै बढेको छ। त्यसैले उनले बुवालाई चिन गएर सके जति बढी चोको पाए किन्न भने त्यसबाट राम्रो आम्दानी हुन सक्थ्यो। सोल बाहिरको एउटा चर्चमा भने मैले उत्तर कोरियाबाट भागेर आएका भिन्न खाले व्यक्तिहरूलाई भेटेँ। उनको कद होचो र काँध चौडा थियो। हात झरेको थिए भने उनको गहुँको लवजमा मेरो दक्षिण कोरियाली अनुवादकलाई पनि बुझ्न गाह्रो भएको थियो। म तस्कर थिएँ, उनले भने। उनले कसरी उनको समूहले उत्तर कोरियाली सीमा रक्षकलाई घुस खुवाएर राति सीमाको एक भाग खुल्ला छाडिदिने व्यवस्था मिलाएको थियो त्यो मलाई बताए। अनि उनीहरू कबाडी सामान र महँगा खनिज पदार्थ लिएर चिनतिर जान्थे।
त्यहाँबाट उनीहरू के पाउँथे त? मैले सोधे, खानेकुरा, लत्ता कपडा, डिभिडी, लागु पदार्थ र विभिन्न किसिमका अश्लील सामग्रीहरू पनि। उनले मलाई बताए, लागु पदार्थ र अश्लील सामग्रीको ओसार पसार भने खतरा हुन्थ्यो। उत्तर कोरियाबाट के कुराले तस्करी गर्नु सबैभन्दा बढी खतरनाक हुन्छ त? मैले सोधे, किमको मूर्तिबाट धातु निकाल्यो भने चाहिँ गोली नै खानुपर्ने हुन्छ। उनले भने, आज पनि यो गुप्त अर्थतन्त्र अनौपचारिक रूपमै भए पनि चलिराखेको छ। चिनबाट तस्करी गरेर ल्याएको सामानहरू उत्तर कोरियाका हरेक जसो सहरमा भेटिन्छन्। यसबाट सिर्जित एउटा वर्गले प्याङयोङमा सम्पत्ति जोडिराखिएको छ। अझ भन्नुपर्दा उत्तर कोरियाली अर्थतन्त्रको वृद्धि हुँदैछ, तर अलिकति पनि नीतिगत परिवर्तन र नेतृत्व तहबाट आधारभूत परिवर्तनको सङ्केत पनि पाइँदैन। यही अप्रिल 20 आयोजित वर्कर्स पार्टी अफ कोरियाको पूर्ण बैठकमा किम जङ अनले यो शीर्षकमा मन्तव्य दिए, समाजवादी विचारधारालाई अझ द्रुत गतिमा अघि बढाउनु एउटा ताजा र उच्च तहमा पुगेको हाम्रो क्रान्तिको आवश्यकता हो। त्यतिखेर किमले अब कुनै परमाणविक परीक्षण र लामो दूरीको क्षेपास्त्र परीक्षण नगर्ने घोषणा गरेका थिए। बरु आफ्नो नयाँ रणनीतिक दिशा उत्तर कोरियाको अर्थतन्त्र सुदृढ पार्नमा केन्द्रित हुने उनले बताएका थिए। उनको यो भाषणलाई केही विश्लेषकले किम जङ अनले परिवर्तन गर्न चाहेको र रेल यात्रामा गरेको बाचा अनुरूप नै चिनको दृष्टान्त अनुसरण गर्न खोजेको सङ्केत मानेका छन्। सोल स्थित युनेस्को विश्वविद्यालयका जन डेलरी पनि यस्तै मान्यता राख्छन्। अर्थतन्त्र पहिला अर्थात् 100% अर्थतन्त्र भन्ने रणनीति छ। उनले भने, किम आफूले साँच्चीकै अर्थतन्त्र सुधार गर्ने र जनताले अब फेरि शास्ति खेप्नु नपर्ने बताइरहेका छन्। पछिल्लो 5 वा 6 वर्ष जति सामान्य सुधार देखिए पनि अभूतपूर्व परिवर्तन भने भएको छैन। अहिलेसम्म उनको मुख्य ध्यान पारमाणविक कार्यक्रममा छ, तर अहिले हामी आधारभूत बिन्दु देखेका छौँ। ब्ल्याङ्कली के मार्टिन जस्ता व्यक्तिहरूले भने यसमा खासै विश्वस्त छैनन्। के उनलाई साँच्चैकै आफ्नो देशको रूपान्तरण गर्न सक्छु जस्तो लाग्छ? मलाई थाहा छैन। उनीबारे जे जति थाहा छ त्यो त्यस अनुरूप छैन। उनले काम गर्न चाहेकै भए सुरुका केही वर्षहरू पनि त थिए नि। उनले आफ्ना हजुरबा र बुवाले जसरी देखावटी काम मात्रै गरेका छन्, सबैले स्मारक बनाउने काम मात्र गरेका छन्। अर्थतन्त्र सुधार भएको कुनै आधार मैले देखेको छैन, बरु अर्को अर्थतन्त्रको कुरा गरिरहेको हुन्छ। त्यो हुनु पनि पर्छ, नत्र त सबैजना मरिसकेका हुन्थे। यदि किम जङ अनले साँच्चैकै आफ्नो देशको विकास गर्न चाहेका हुन् भने उत्तर कोरियामाथि लागेको प्रतिबन्धहरू हटाउनु आवश्यक छ। व्यापार र ठुलो लगानी आवश्यक छन्। त्यसका लागि अमेरिका र उसका साझेदारी देशहरूले उनलाई परमाणविक अस्त्र त्याग्न भन्नेछन्। के उनी त्यो चाहन्छन् त? जुलाई 4, 2017 दिन सबैतिर उत्तर कोरियामाथि उडेको एउटा अमेरिकी जासुसी स्याटेलाइटले उत्तर प्योङगान प्रान्तको हवाई अड्डामा केही गतिविधि हुँदै गरेको देख्यो। एउटा विशाल 16-चक्के ट्रान्सफर्मर इरेक्टर लन्चर हवाई अड्डातिर जाँदै थियो। त्यसमा एउटा लामो क्षेपास्त्र राखिएको थियो। 1 घन्टापछि त्यसलाई उठाएर प्रहार गर्न तयार पारिएको अमेरिकी गुप्तचर अधिकारीहरूले देखे। एकजना व्यक्तिले चुरोट तान्दै ती गतिविधिको निरीक्षण गरिराखेको पनि उनीहरूले देखे। यो कुरा द डिप्लोम्याट म्यागजिनका सम्पादक अङ्कित पाण्डाले बताएका हुन्। उनका अनुसार यो जानकारी उनले गुप्तचर स्रोतबाट पाएका हुन्। अति प्रज्वलनशील इन्धन राखिएको उक्त रकेट नजिकै चुरोट सल्काएर बस्न सक्ने व्यक्ति केवल किम जङ अन हुन सक्थे। बिहानै क्षेपेस्तको मुख्य इन्जिन आकाशतिर उड्यो र झन्डै 3,000 किलोमिटर पर जापानी समुद्रमा खस्यो। किम जङ अन त्यस क्षण दङ्ग देखिन्थे। पछि सार्वजनिक गरिएका तस्विरमा उनलाई हाँस्दै वरिष्ठ सैन्य अधिकारीहरूसँग अङ्कलमाल गर्दै गरेको देखियो र उनको हातमा चुरोट थियो। प्योङयोङले त्यो नयाँ अन्तर्महादेशीय
ब्यालिस्टिक क्षेपास्त्र भएको र अमेरिकासम्म प्रहार गर्न सकिने क्षमता भएको दावी गरेको थियो र त्यो जुलाई 4 अर्थात् अमेरिकी स्वतन्त्रता दिवसको अवसरमा राष्ट्रपति डोनाल्ड ट्रम्पलाई उपहार भनिएको थियो। उत्तर कोरियाले आफ्नो पारमाणविक कार्यक्रमलाई निकै गोप्य रूपमा सञ्चालन गर्दै आइरहेको छ। त्यसका कारण जसले ठूलो आर्थिक मूल्य चुकाउनुका साथै चर्को अन्तर्राष्ट्रिय नाकाबन्दी झेल्नु पर्यो। सन् 2011 नेतृत्वमा आएसँगै किम जङ अनले नाटकीय शैलीमा उत्तर कोरियाको पारमाणविक तथा क्षेपास्त्र कार्यक्रम अघि बढाए। आफ्नो 16 वर्षे शासनकालमा किमका बुवा किम जङ इलले दुईवटा परमाणविक र 16 ब्यालिस्टिक क्षेपास्त्र परीक्षण गरेका थिए। किम जङ अनले भने पहिलो 6 वर्षमै 4 परमाणविक र 82 ब्यालिस्टिक क्षेपास्त्र परीक्षण गरेका छन्। गत वर्ष नोभेम्बर 29 वासङ 15 नाम दिएको विशाल क्षेपास्त्रको परीक्षणसँगै यो क्रम रोकियो। उत्तर कोरियाको सरकारी समाचार संस्था केसिएनका अनुसार नयाँ क्षेपास्त्रले धेरै गरुङ्गा युद्ध शीर्ष बोक्न सक्छ र अमेरिकाको पुरै मूलभूमिमा प्रहार गर्न सक्छ। केसिएनको विवरण अनुसार किम जङ अनले हामीले अन्तत राज्यको पारमाणविक बल र रकेट शक्ति निर्माण गर्ने महान ऐतिहासिक उद्देश्य सम्पन्न गरेको अनुभूति भएको गर्वका साथ घोषणा गरे। धेरै विशेषज्ञहरू पनि किमले अमेरिकालाई आक्रमण गर्न सक्ने सम्भावनामा सहमत भए। किम जङ अनको उक्त घोषणा र सन् 2018 नववर्षको सम्बोधन बीच केवल 1 महिनाको अन्तर थियो। नववर्षको सन्देशमा उनले शीतलकालीन ओलम्पिक्समा सहभागिता जनाउन एउटा प्रतिनिधिमण्डल दक्षिण कोरिया पठाउने बताए। उक्त सन्देशलाई धेरैले यो नाटकीय परिवर्तनलाई किम बाहिर विश्वसँग संवादमा आउन चाहन्छन् भन्ने सङ्केतका रूपमा लिए। तर ट्रम्प किम शिखर वार्ताको पूर्व सन्ध्यामा केही महत्त्वपूर्ण प्रश्नहरू भने यथावत छन्। अमेरिकासम्म प्रहार गर्न सक्ने लामो दूरीको अस्त्रप्रति किम किन धेरै आसक्त छन्? उनको पारमाणविक अस्त्रको भण्डार खास के का लागि? यी प्रश्नहरूको उत्तर तपाईँले जे दिनुहुन्छ त्यसैमा किम दक्षिण कोरियासँग शान्तिपूर्ण सहअस्तित्व र वार्ता मार्फत पारमाणविक कार्यक्रम अन्त्य गर्न चाहन्छन् भन्ने कुरामा तपाईँ कति विश्वस्त हुनुहुन्छ त्यो देखिन्छ। हालै शिखर वार्तामा राष्ट्रपति मुन र किम जङ अनले कोरियाली प्रायद्वीपलाई पूर्ण रूपमा पारमाणविक अस्त्र मुक्त बनाउन चाहेको र थप परीक्षण कार्यक्रमहरू स्थगित गर्ने बाचा गरे। तर पारमाणविक अस्त्र विज्ञ ड्युयुन किमका अनुसार किमले भनेको र भन्न चाहेको कुरा एउटै होइन। त्यसको अर्थ उनी एकपक्षीय ढङ्गबाट निशस्त्रीकरणमा जाने भन्ने होइन। वास्तवमा उनले उत्तर कोरियालाई पारमाणविक शक्तिको रूपमा घोषणा गरेका छन्। उनी भन्छन् पारमाणविक शक्ति सम्पन्न उत्तरदायी देशहरू त्यसो भन्छन्। उनीहरूका अनुसार 6 पारमाणविक परीक्षण गरिसकेपछि धेरै गरिराख्नु पर्दैन। त्यसले किम आफ्नो व्यक्तित्व बढाउन खोज्दैछन्। अब उनले यस्ता शिखर वार्ताहरूमा सामान्य शक्तिशाली मुलुक भइकन पनि अमेरिका जस्तो देशसँग उही हैसियतमा वार्ता गर्नेछन्। धेरैले उत्तर कोरियाको पारमाणविक कार्यक्रम रक्षात्मक हो भन्ने लाग्छ किनभने किम वंशको सद्दाम हुसेन र गद्दाफीको पतन देखेकाले अमेरिकी सरकारको नेतृत्वमा हुनसक्ने सत्ता पलटबाट जोगिन पारमाणविक अस्त्रलाई अचूक उपाय देखियो। यो विचारका आलोचकहरू भने किम जङ अन वा उनका बुवालाई आफ्नो सुरक्षाका लागि अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल आवश्यक नभएको तर्क गर्छन्। यो मान्यता राख्नेमा दक्षिण कोरियाको बुसान स्थित डुङसियो विश्वविद्यालयका प्राध्यापक ब्रायन मायर्स पनि छन्। रोयल एसियाटिक सोसाइटीमा दिएको उनको पछिल्लो मन्तव्यमा मायर्सले भनेका छन् हामीले यो शासन सत्तालाई पारमाणविक अस्त्रहरू निर्माण गर्न सक्ने नसक्नु रोक्न नसक्नुले ती उसको सुरक्षाका लागि महत्त्वपूर्ण थिएनन् भन्ने देखाउँछ। यदि पारमाणविक अस्त्र बिनाको उत्तर कोरिया पनि पारमाणविक अस्त्र रहित लिबिया जस्तै कमजोर थियो भने सन् 1998 त्यहाँ बम आक्रमण भइसक्थ्यो।
त्यसो नहुनुको एउटा प्रमुख कारण दक्षिण कोरियामाथि हुन सक्ने प्रत्याक्रमणको खतरा थियो। उसको राजधानी असैनिकृत क्षेत्रबाट 50 किलोमिटर टाढा छ, अर्थात् सोल उत्तर कोरियाली अस्त्र प्रहार हुन सक्ने निशानाको सहज दूरीमा छ। यदि किमको अस्त्र कार्यक्रम प्रतिरक्षाका लागि आवश्यक छैन भने छैन भन्ने पत्याउने हो भने तिनको निर्माण के का लागि गरिएको हो त? ड्युयुन किमका अनुसार त्यो विभाजनका लागि हो, अर्थात् यदि कुनै दिन प्योङयोङलाई दुई कोरियाको पुनरीकरण गर्नुपर्छ भन्ने लाग्यो भने अमेरिका दक्षिण कोरियालाई सघाउन नआओस् भनेर पारमाणविक अस्त्र बनाएको हो। उत्तरको सार्वजनिक वक्तव्य एवं गतिविधि र व्यक्तिगत टिप्पणीहरूका आधारमा हेर्दा पारमाणविक अस्त्रहरू तर्साउन र बलात् एकीकरण गर्न सम्भावित प्रयोगका लागि पनि बनाइएको हो। उनीहरू यो कुरा सार्वजनिक रूपमा र व्यक्तिगत रूपमा कुराकानीमा पनि भन्ने गरेका छन्। मायर्स पनि किमको पारमाणविक कार्यक्रम कोरियाली एकीकरणसँग सम्बन्धित छ भन्ठान्छन्, तर जबरजस्ती गरिने एकीकरणमा भने होइन। दबाब दिएर आफ्नो दुवै शत्रुलाई शान्ति सन्धिमा हस्ताक्षर गराउन उत्तर कोरियालाई पारमाणविक अस्त्र प्रयोग गरेर अमेरिकामा आक्रमण गर्न सक्ने क्षमता चाहेको छ। यो खाली उसले सधैँ चाहेको मोलमोलाइ हो। वासिङ्टनसँग सम्झौता हुँदा प्रायद्वीपबाट अमेरिकी सैनिक बल हट्नुपर्ने हुन्छ। प्याङयोङले बार बार गरिराखेको व्याख्या अनुसार दोस्रो चरणमा उत्तर र दक्षिण सम्मिलित एक किसिमको महासङ्घ बन्नेछ। उत्तर कोरियाले सन् 1960 नै यसबारे प्रस्ताव गर्दै आएको छ। त्यसपछि के हुन्छ भन्ने थाहा नहुनु भनेको चाहिँ अनभिज्ञ हुनु हो। विपन्न र पछि परेका उत्तर कोरियाले आधुनिक सम्पन्न र सबल सैन्य बल भएको दक्षिण कोरियालीमाथि एकीकरण लाद्दछ भन्ने विचार हास्यास्पद देखिन्छ, तर ब्याङ्ली के मार्टिन भन्छन्, अति असम्भव लागे पनि यही नै प्योङयोङको उद्देश्य हो। उत्तर कोरियाले प्रमुख लक्ष्य भनेको पुनरीकरण हो भन्ने मेरो सधैँको विश्वास हो। उनी भन्छन् धेरै मानिसहरू त्यो लक्ष्य धेरै अगाडि छोडिसकेको बताउँछन्, किनकि त्यसो गर्न सकिँदैन भन्ने उनीहरूलाई थाहा छ। सबैको ध्यानकृष्ट तान्न सक्दा विकसित हुने आत्मविश्वासलाई ती मानिसहरूको व्यवस्था गरेका छन्। एक व्यक्ति निरङ्कुश शासनमा प्रोपोगान्डा मार्फत सर्वसाधारणलाई जे पनि गर्न सकिन्छ भनी विश्वास पार्न सकिन्छ। यतिखेर म बेजिङ पुग्ने आधा बाटोमा हुनु पर्थ्यो, तर म प्योङयोङको एउटा होटलको पटरलाग्दो कोठामा छु। अलि पर भित्तामा किम जङ अन र किम इल सङको मुहार चित्र टाँगिएका छन्। अहिले मलाई ती तस्विरमा अभिव्यक्त भाव नै हानिकारक लाग्न थालेको छ। मलाई एकैचोटि छक्का परेको र विखलन्दमा परेको जस्तो भएको छ। टेबलको अर्कोतिर एकजना दुब्ला व्यक्ति बसिराखेका छन्। वर्षौँदेखि धुमपान गरेको हुनाले परेको चाउरी उनको अनुहारमा देखिन्छ। उनले शान्त तर डर लाग्ने किसिमले मलाई एकटकले हेरिराखेका छन्। यो छुट्टी टुङ्गिने छ र तपाईँ आफ्नो घर जान सक्नुहुनेछ, उनले आफ्नो दाहिने हातमा रहेको चुरोट घुसाउँदै भने। यदि तपाईँले आफ्नो गल्ती स्वीकार्नुभयो र त्यसका लागि क्षमा माग्नुभयो भने यो सबैभन्दा झन्झट छकिनेछ, नत्र अवस्था झन् बिग्रन सक्छ। एक घन्टा अघि म प्योङयोङ विमानस्थलमा बेजिङका लागि उठ्ने तयारीमा थिएँ। अहिले म केही घन्टा वा केही दिनसम्म लम्बिन सक्ने सोचपुछको सामना गरिराखेको छु। चाउरिएको अनुहार भएका ती सोचपुछकर्ताका अनुसार मेरो अपराध मार्सल किम जङ अनको अपमान गर्नु थियो। मेरो जिउ सिरिङ्ग हुन्छ, यो गम्भीर अपराध हो, मैले त्यो कसरी गरेछु मेरो चाहिँ भनेर चाहिँ म खुट्याउन सक्दिनँ। न त मसँग सोचपुछ गर्नेलाई नै त्यसबारे केही थाहा छ, त्यसको अर्थ पनि छैन। मेरो अपराध के हो भनेर अन्यत्र नै निर्णय भएको छ र म अब उनलाई मबाट स्वीकारोक्ति चाहिएको छ। रात छिपिँदै जाँदा सोचपुछ गर्ने टोली फेरिँदै जान्छन् र मलाई दिने धम्की झन् डरलाग्दो बन्छन्। नयाँ सोचपुछकर्ताले मलाई रिसाएको आँखा बनाएर कर्ता कर्ती हेरिराखेका छन्।
केनेथ बेको अनुसार अनुसन्धान गर्ने पनि म नै हुँ उनी भन्छन्। त्यो भनेको के हो भनेर त बुझ्नुभयो होला। म बुझ्छु, केनेथ बे कोरियाली मुलुकका अमेरिकी पादरी थिए जसलाई उत्तर कोरियाको कष्टकर श्रम शिविरमा काम गर्ने गरी 15 वर्षको दण्ड दिएको थियो। मुक्त गरिने सम्झौता हुँदासम्म उनले श्रम शिविरमा 735 दिन बिताएका थिए। मसँग गरेको सोचपुछ डरलाग्दो र अवास्तविकता जस्तो थियो। तीनजना नोबेल पुरस्कार विजेताको भ्रमणबारे समाचार सम्प्रेषण गर्न मलाई प्योङयाङ निम्त्याएको थियो, तर मैले लेखेको कुरामा नेतृत्वलाई चित्त नबुझेपछि मलाई हिरासतमा राखेर जेल हाल्ने धम्की दियो। मलाई त्यो प्रतिउत्पादक लाग्यो, तर मैले मलाई दिएको आधारभूत भूमिका बुझ्न सकेको रहेनछु। मैले आलोचनात्मक नभई उत्तर कोरियाले भनेको कुरा नै जस्ताको तस्तै बाह्य विश्वलाई भनिदिनु पर्ने रहेछ। मैले त्यसको उल्लङ्घन गरेछु, त्यसैले म उनीहरूको शत्रु ठहरिएको थिएँ। देश छाडेर भागेको एक वरिष्ठ उत्तर कोरियालीले एक हप्तापछि सोलमा कुरा बुझाउँछन्। तपाईँको अपराध किम जङ अनको आलोचना गर्नु मात्र थिएन, त्यो कहाँ भएको भन्ने पनि थियो, उनी भन्छन् उनकै राजधानीमा। मलाई समात्न र पछि मुक्त गर्न आदेश दिने व्यक्ति अरू कोही नभई किम जङ अन नै हुन् भन्ने कुरामा उनी विश्वस्त देखिन्छन्। तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, त्यहाँबाट उम्किन पाउनुभयो, उनी भन्छन्। प्राध्यापक पेक हक सुन दक्षिण कोरियाको सेजङ इन्स्टिच्युट अन्तर्गत रहेको सेन्टर फर नर्थ कोरियन स्टडिजका निर्देशक हुन्। देश निकाल मात्रै गरिएकाले म भाग्यमानी रहेछु भन्ने उनलाई पनि लाग्छ। किमको परिचय राजाको जस्तो छ, उनले भने। उनको आत्माअभिमानले कसैलाई पनि आफ्नो आलोचना वा विरोध गर्ने अनुमति दिँदैन। चुनौती दिने वा उनी विरुद्ध लाग्ने व्यक्ति वा देशले उनीबाट निश्चित रूपमा प्रतिघात खेप्नुपर्छ। झिना मसिना कुरामा पनि देश विदेशीहरूलाई बन्धक बनाउने उत्तर कोरियाको परम्परा लामो छ। यसमा किम जङ अनको विशेष रुचि देखिन्छ। सन् 2011 यता बाह्रजना विदेशी नागरिक र 4 जना दक्षिण कोरियालाई प्योङयाङले बन्धक बनाएको छ। सन् 2016 मलाई बन्धक बनाउनु भन्दा 3 महिना अघि अमेरिकी युवा पर्यटक ओटो बाम्बियरलाई 15 वर्ष लामो कडा श्रम शिविर सुनाएको थियो। अभियोग भने होटलको भित्ताबाट प्रोपोगान्डा भएको पर्चा चोर्नु थियो। त्यो अपराधका लागि सुनाएको सजाय चाहिँ अस्वाभाविक रूपमा बढी थियो। मस्तिष्कमा गम्भीर क्षति पुगेपछि उनलाई अमेरिका फिर्ता पठाइयो, तर स्वदेश फर्किएको केही दिनमै उनको मृत्यु भयो। धेरै जानकारहरू यो केसलाई अस्वाभाविक भन्ठान्छन्। अमेरिकी बन्धकहरूलाई हत्तपत्त शारीरिक सजाय दिँदैनन्, उनीहरूलाई विशेष मानिन्छन्। प्योङयाङका लागि अमेरिकी बन्धकहरू फोहोरी कूटनीतिक खेलका मोहरा हुन्। उनीहरूले अमेरिकी सरकारलाई दीर्घकालीन वार्ताका लागि र उच्च तहका अमेरिकी दूतहरूलाई व्यक्तिगत रूपमै आफूलाई छुट्याउन आउन बाध्य पार्छन्। अमेरिकाका पूर्व राष्ट्रपति जिम्मी कार्टर पनि दूत बनेर गएका छन्। सन् 2009 अर्का पूर्व राष्ट्रपति बिल क्लिन्टनले पनि प्योङयाङ गएर बन्धक बनाएका 2 अमेरिकी पत्रकारहरूलाई लिएर फर्किएका थिए। डेभिड स्टफ सेवानिवृत्त अमेरिकी कूटनीतिज्ञ हुन् जसले बिल क्लिन्टनसँगै प्योङयाङ भ्रमण गरेका थिए। उत्तर कोरियालीहरूले आधारभूत रूपमै बिल क्लिन्टन लिन आएका मात्रै 2 पत्रकारलाई छाडिदिने भनेर आफ्ना माग राखेका थिए। उनले भने, उत्तर कोरियाली किम जङ इल र बिल क्लिन्टनको फोटो खिच्न खोजिएको स्पष्ट थियो। उनीहरू जनता र बाह्य विश्वलाई आफूले अमेरिकालाई आफूतर्फ ढल्किन बाध्य पारेको भन्ने देखाएर सन्तुष्ट पार्न चाहन्थे। तर किम जङ अनले साँच्चीकै खोजेको चाहिँ भूतपूर्व राष्ट्रपति होइन, उनले आम्ने सामान्य बसेर बहालवाला अमेरिकी राष्ट्रपतिसँग नै वार्ता गर्न चाहेका हुन्। मे 9 अमेरिकी विदेश मन्त्री माइक पोपोओ र एक महिनामा दोस्रो चोटि प्योङयाङ पुगे। उनले किम जङ अनलाई भेटे र उत्तर कोरियामा बन्धक बनाएका 3 अमेरिकी नागरिकलाई आफूसँगै लिएर फर्किए। तीनमध्ये कोरियाली मुलुकका 65 वर्षीय अमेरिकी व्यापारी किम
डोङ चललाई सबैभन्दा लामो समय थुनिएको थियो। उनी 952 दिन बन्धक बनाए। राष्ट्रपति डोनाल्ड ट्रम्पले तीनजनालाई छाडिदिनुपर्ने माग किम जङ अनसँग गर्ने भनिएको शिखर वार्ताको पूर्व शर्तको रूपमा राखिएका थिए। मुक्त भएका ती अमेरिकी बन्धकलाई एन्ड्री उज हवाई अड्डामा स्वागत गर्दा अमेरिकी राष्ट्रपतिले भनेका थिए, हामी किम जङ अनलाई धन्यवाद दिन चाहन्छौँ जसले यी तीन अमेरिकीहरूसँगै उत्कृष्ट व्यवहार गरे। त्यस्तो अतिशयोक्तिले राष्ट्रपति ट्रम्प उत्तर कोरियाली नेतासँग पहिलो शिखर वार्ता गर्न कति उत्सुक छन् भन्ने देखाउँछ।